नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरेको परीक्षणमा थप 57 जनामा संक्रमित पुष्टि भएसँगै संक्रमितको संख्या 191 पुगेको हो। संक्रमित सबै पुरुष भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। मंगलबार संक्रमित पुष्टि भएकाहरुमध्ये पर्साका 39 जना, कपिलवस्तुका 8 जना, रुपन्देहीका 9 जना र बाराका 1 जना रहेका छन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र सबै स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भए यता एकै दिन ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यस अघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म उदयपुरमा 32, पर्सामा 64, बाँकेमा 24, कपिलवस्तुमा 29, रुपन्देहीमा 16, काठमाडौँमा 5, कैलालीमा 4, रौतहट र बारामा 3-3 जना तथा बागलुङ, चितवन र झापामा 2-2 जनामा कोरोना संक्रमण भएको छ। त्यस्तै भोजपुर, सर्लाही, सप्तरी, बर्दिया र कञ्चनपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 33 जना निको भएका छन्। तर नारायणी अस्पताल बिरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जनामा पीसीआर परीक्षणमा पोजिटिभ देखेपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरेको छ। त्यसैगरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि पीसीआर रिपोर्ट पोजिटिभ देखेको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई फेरि पुनः अस्पतालमा भर्ना गरेको छ।